नमस्ते एभ्रीवन, सबैजना अब सन्चै हुनुहुन्छ होला होइन, म पनि सन्चै छु। आज कहाँ निस्केको भने यहाँबाट म्याग्दी चिमखोला जान लागे, राइट चाहिँ होइन, अब त्यस्तै हो पर्सनली कामहरू, त्यही भएर दुईजना जान लाग्यो दुईवटा बाइकमा। साथी चाहिँ माथि आएर बसिरहेको छ, म चाहिँ थाक जेरोमा आइपुग्यो अहिले, यहाँबाट जान्छु अनि त्यहाँ भेटेपछि जान्छौँ। सो त्यही हो, गर्मी चाहिँ अति बढिरह, तर बाइक चलाउने बेलामा चाहिँ हावाले हानिरहन्छ नि त, त्यही भएर गर्मी भएको चाहिँ हुँदैन। रोकेर बस्यो भने अति गर्मी छ यार पोखरामा, अकेला डन भर सेर आनन्द यहाँ बिच रोडमा मस्त बिनजान गाडीमा जिपमा हालिदिन्छ। अनि फेरि हामी अगाडि पुग्छ, तिनीहरू पछाडि आउँछ कहाँ ए जम्बो बोल, म त पछाडि हिँड्छु, हिँड के म पछाडि हिँड्छु। त्यही हो कुरोमा जानला भयो, नकुराउरे ठ्याक्क हरिचोक आइपुग्यो। कहाँ लाग्यो पोखरा जान लाग्यो, किन आएको र त्यहाँ ब्याग ल्याउँछ मेरो, त्यही कुसमाबाट आएको त्यहाँ छ। उता नि तिमी कहाँ जानु लाग्यो, उता चिमखोला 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 अकेला तु त्यहाँ अगाडि गएको थियो त बाइकमा, अहिले कहिले फर्किने, अहिले फर्किने हो, जान्छ हामी त भाइहरू आएको रहेछ कि उता कुसमादेखि। अल छिटो हिँड भनेको, अल छिटो हिँड न, पाँच घन्टा लगाउँछ। कहाँबाट आछ लुगादेखि उता नभएको भने बाटो बनाउँदै छ अरे त्यता होइन, अनि गाडीहरू रोकिरहेको छ अरे, अनि फेरि धेरै धुलो मात्र छ अरे क्या, त्यही भएर बाग्लुङ बाग्लुङतिर छिरेर बाग्लुङबाट उताको साइडबाट जान लाग्यो। त्यही हो मालुङ्गा, अहिले यताबाट चाहिँ कस्तो भने डबल बढी हिँड्न पर्ने थियो क्या यता, अब फर्स्ट हेन्ड ठ्याक्क यहाँबाट बाग्लुङतिरबाट गयो भने चाहिँ 26 किलोमिटर अरे, अनि फेरि उताबाट गयो भने चाहिँ कस्तो हेर्नु ओन्ली 13 किलोमिटर अरे क्या। त्यही पनि हामी यताबाट हिँडेको बिस्तारै हेर्छु, ऊ चाहिँ बिस्तारै आउँछ क्या त्यही भएर, अनि ऊ चाहिँ नआएको रहेछ यताको बाटो। यो चाहिँ ठ्याक्क बाग्लुङको झोलुङ्गे पुल, कति भ्याउँछ क्यामेराले गोप्रोमा, त्यही छैन उहाँ पारिबाट यहाँसम्म हो, तर म कहिल्यै गएको छैन।
कालिका मन्दिर जान्छ यहाँबाट चाहिँ त्यहाँ यहाँबाट स्टार्ट हुन्छ के धेरै भयो मन्दिर पनि आएको छैन बाथरुममै नआएको कति धेरै भयो मन्दिर धरि कति कति के के यहाँ यस्तो टेम्पो बाग्लुङमा धेरै छ नि धेरै बजी चिरे यहाँ म बाग्लुङ बजार छ बाटो छ एकछिन दाइ म यताबाट जान्थेँ नि माथि खाली ठाउँ छ नि हो त्यो ठाउँ हो क्या हाम्रो गाउँ जङ्गलभित्र भएर कति आनन्द आएर नत्र त पोखरादेखि नै घामै घाम खाएर अहिले कुरुले आइपुग्यो है अहिले चाहिँ कुन ठाउँ आइपुग्यो थाहा नै छैन थर्ड टाइम हो यता यो बाटो हिँडेको चाहिँ कुन ठाउँ हो थाहै भयो होला कि कस्तो आनन्द छ है ठाउँहरू तर त्यही हो बाटोहरू अति सानो क्या ओभरटेक गर्नु पनि डर टर्निङतिर पनि डर होइन तर ठाउँ चाहिँ चिल छ आनन्द साथी चाहिँ पछाडि छ क्या फेरि उसलाई बाटो थाहा छैन नि त त्यो भएर पेट्रोल अलिक पोखराबाट बेनीसम्म चार लिटर खाँदो रहेछ यहाँ सोधेको त्यहाँ दाइले अब ठक्क 2.5 घन्टा जतिमा पुग्छ अरे चिमखोला राति नै हुन्छ जस्तो लाग्यो यहाँ अब त्यही नि अब गोप्रोको चार्ज भ्याउँछ होला है अब जहाँसम्म भ्याउँछ त्यहीँसम्म भिडियो लिन्छु अनि के अनि म फर्किने बेलाको चाहिँ बनाउँदैन होला भिडियो त्यही जाने बेलाको मात्र बनाउँछु पेट्रोल चाहिँ बाबाले खाए चार पोखराबाट बेनीसम्म 4 लिटर थिए अब त त्यहीँसम्म अपलोडे अपलोड तर यो बाटो चाहिँ कहिले सफा नहुने भयो यार जहिले सुकै हिँड्नु मात्र अब त्यहीँसम्म धुलो खाने म मात्र त होला के भयो अब म जर धुलो खानु भयो यहाँबाट त उता चाहिँ जोमसुम जान्छ यहाँबाट माथि चाहिँ खै कता जान्छ थाहै छैन त्यही चिमखोला जान्छ भन्ने मात्र थाहा डबल लिगमा हिँड्नु पऱ्यो कि दुईजना अलि बल्लो धुलो खाँदैन गाडीले धुलो खायो पऱ्यो पाउनेहरू छिर्दिँदै हो कति हेरे हो ओए मेन प्रज्ञा छ म त साथीलाई छोडेर आएको राइडर केटो म यो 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 फस्यो यार Yes, come on, come on, come on!
कुनै भिर थाहा छैन टेट यो चाहिँ अजिङ्गर भिर है कति डर लाग्दो छ यार टेट बाटो चाहिँ बब्बाल हो कस्तो हो दुःख पाइयो रातदिनमा यार कति बज्यो बज्यो नि सात सात बजे चिमखोला पुगे कि होइन यार It's 7:30. बल्ल भर्खर आइपुग्यो चिमखोला त गाह्रो भयो यार सो यही हो है चिमखोला गाउँ अति बवाल छ हाम्रो चाहिँ आज डे सिक्स चिमखोला गाउँमा मेबी हामी भोलि फर्किन्छ होला ओके हो मैले चाहिँ भिडियोहरू अपलोडै गर्दैन कि अब आउने बेलाको अनि फर्किने बेलाको भिडियोहरू अब एकैचोटि अपलोड गरिदिन्छ त्यो बेलामा आउने बेलामा राति भएको थियो गोप्रोको चान्स पनि भएको थियो होइन राम्रोसँग आउने बेलाको भिडियोहरू बनाउनु पाएको छैन होइन त्यही हो यही हो चिमखोला गाउँ अति बवाल क्या है सब घरहरू क्लोज क्लोज के दामी देखि नि यही हो चिमखोला अहिले चाहिँ म पोखरा आइपुगेँ अनि फर्किने बेलाको भिडियो धेरै बनाएन क्या मैले किनभने अब त्यो एउटै बाटोहरू मात्रै कति देखाउँछ नि होइन त्यही भएर भिडियो बनाइदिएन अब चाहिँ म वर्कसप जान्छु बाइक अलिअलि चेक गर्नु बनाउनु पर्ने त खासै छैन त्यस्तो केही होइन फेरि भोलि राइड जानु छ नि त त्यही भएर भोलिको राइडको लागि चाहिँ अलिअलि चेक गराउनु छ बाइक
ठिकठाक गर्दैछ है अरु त्यही हो अब ठक्क फेरि नयाँ भिडियो चाहिँ कस्तो भने अब 4-5 days भित्रमा आउँछ होला हामी भोलि राइड जान लाग्यो ग्रुप राइड हो है भोलि चाहिँ त्यही हो अब जुन अब अरू चाहिँ केही छैन भिडियोहरूलाई चाहिँ लाइक गरिदिनु कमेन्ट छोडिदिनु अनि सेयर गरिदिनु सपोर्ट देखाउनु पऱ्यो नि त होइन अब त्यति नै हो अब भोलि अब भोलिको लागि प्लानहरू बनाउनु छ त्यहाँ गएर भेट्छु भाइहरू त्यहाँ आएछ अरे ओसम्म अब त्यही सबैजनालाई थ्याङ्क यू है अब म चाहिँ भिडियो एन्ड गरिदिएको त्यो ट्युन सबै गाइस